नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा व्यवस्थापन विषयबाट विशेष गरी सोध्न सकिने विभिन्न विषय शीर्षकमा आधारित वस्तुगत प्रश्नोत्तरहरू हेर्ने क्रममा आजको वस्तुगत प्रश्नोत्तरहरूको भाग 9 मा यहाँलाई पुनः पनि स्वागत छ। र आज हामी के गर्छौं भन्दा कार्य सम्पादन मूल्याङ्कन अर्थात् पर्फर्मेन्स अप्रेजलबाट वस्तुगत प्रश्नोत्तरहरू बारे छलफल गर्नेछौं। आउनुहोस् आजको विषयवस्तुतर्फ अघि बढौं। नम्बर 1 मा छ हाम्रो प्रश्न। यहाँ नम्बर 1 को प्रश्नले के भन्छ भन्दा दिएका 4 वटा अप्सनहरू मध्ये कुन चाहिँले कर्मचारीको सम्पादित कार्यबारे पृष्ठपोषण गर्दछ। अब यसमा हामीलाई विकल्पहरू दिएको छ सही उत्तर छान्नको लागि। कार्य सम्पादन मूल्याङ्कन खमा उत्प्रेरणा, गमा मानव संसाधन व्यवस्थापन र घमा नेतृत्व। अब यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन क, जुन कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको सम्पादित कार्यबारे पृष्ठपोषण गर्ने काम गर्दछ। अब नम्बर 2 मा कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत निम्न मध्ये कुन काम गरिन्छ। अब दिएको छ हामीलाई कामहरू। कमा दिएको छ कर्मचारीले सम्पादित काम पुनरावलोकन गरी सबल र दुर्बल पक्षहरूको समीक्षा। अनि खमा कर्मचारीले भविष्यमा वहन गर्न सक्ने जिम्मेवारीका लागि क्षमता आकलन। गमा क र ख दुवै र घमा माथिका कुनै पनि होइन भनेर यहाँ उत्तर छान्नको लागि हामीलाई दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग अर्थात् क र ख दुवै, जुन क र ख को दुवै कामले कार्य सम्पादन मूल्याङ्कनमा सहयोग गर्दछ। अब यसै क्रममा नम्बर 3 मा छ निम्न मध्ये कार्य सम्पादन मूल्याङ्कनको फाइदा कुन होइन। अब यहाँ दिएको छ कार्य सम्पादनको पृष्ठपोषण, खमा पुरस्कार व्यवस्थापन, गमा वृद्धि विकास र घमा सञ्चार। अब यसको चाहिँ कुन हो फाइदा कुन होइन, यहाँ होइन सोधिएको छ। फाइदा 3 वटा फाइदाहरू र एउटा चाहिँ फाइदा अन्तर्गत नपर्ने कुरा यहाँ दिएको छ। त्यो कुन हो भन्दा सञ्चार जुन कार्य सम्पादन मूल्याङ्कनको फाइदा अन्तर्गत पर्दैन। अरू कार्य सम्पादनको पृष्ठपोषण पर्छ, पुरस्कार व्यवस्थापन र वृद्धि विकास पनि पर्दछ, तर सञ्चार चाहिँ कार्य सम्पादन मूल्याङ्कनको फाइदा अन्तर्गत नपर्ने भएकोले हाम्रो सही उत्तर हुन आएको छ। अब यसै क्रममा नम्बर 4 मा हाम्रो अर्को प्रश्न छ कार्य सम्पादन स्तर निर्धारणसँग बराबर वा सोभन्दा बढी वा घटी छ भनी पत्ता लगाउन के गर्नुपर्छ। कार्य सम्पादन स्तर निर्धारणसँग बराबर वा सोभन्दा बढी घटी छ भनी पत्ता लगाउन के गर्नुपर्छ। अब के गर्नुपर्ने रहेछ, हामीले यहाँ 4 वटा अप्सनहरू दिएको छ। सुरुमा हेर्छौं हामी कार्य सम्पादन मापन छ कमा, खमा सम्पादित कार्यको कार्यमानसँग तुलना, गमा सुधारात्मक कदम र घमा भिन्नताको कारणहरूको विश्लेषण। अब बराबर अर्थात् सो भन्दा घटी वा बढी छ भनेर हेर्नका लागि के गर्नुपर्छ भन्दा अप्सन ख हाम्रो सही उत्तर कार्य सम्पादित कार्यको कार्यमानसँग तुलना, सम्पादित कार्यको कार्यमानसँग तुलना गर्नुपर्दछ। अब यसै क्रममा नम्बर 5 मा रहेको हाम्रो यहाँ प्रश्न छ कुन विधि कर्मचारीको कार्य सम्पादन बारे गोप्य प्रतिवेदन गर्नका लागि प्रयोग गरिन्छ। अब 4 वटा यहाँ विधिहरू दिएको छ हामीलाई। समकक्षी तुलना विधि, खमा उद्देश्यद्वारा व्यवस्थापन, गमा अनिवार्य विभाजन विधि र घमा परीक्षण सूची विधि। अब यसको सही उत्तर कुन हो भन्दा अप्सन घ अर्थात् परीक्षण सूची विधि, जुन कर्मचारीको कार्य सम्पादन बारे गोप्य प्रतिवेदन गर्नका लागि प्रयोग गर्ने गरिन्छ। अब नम्बर 6 मा कार्य सम्पादन मूल्याङ्कन एक प्रक्रिया हो जसले कामको लागि आवश्यकताका आधारमा कर्मचारीहरूको कार्य सम्पादन जाँच गर्ने गर्दछ भन्ने भनाइ कसको हो। यहाँ अब हामीलाई 4 जना व्यक्तिको नाम दिएको छ। कमा छ 𝘃𝗶𝗃, खमा छ एस प्रेगल, गमा छ 𝘀𝗁𝘂𝗋 र घमा छ 𝘀𝗁𝘂𝗋। अब यसको सही उत्तर कुन हो भन्दा यो भनाइ कसको रहेको छ भन्ने क्रममा हामीलाई अप्सन ख अर्थात् एस प्रेगलको रहेको छ। अब नम्बर 7 को प्रश्न पनि हेरौं। तल दिएका मध्ये कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य कुन हो। यहाँ हामीले के हेर्नु पर्यो भन्दा कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य हेर्नुपर्ने भएको छ। अब हामीले यहाँ 4 वटा अप्सनहरू दिएको छ। 4 वटा अप्सनहरू मध्ये के छ भन्दा कमा छ पारिश्रमिक निर्धारण,
खमा छ पुरस्कार व्यवस्थापन र गमा छ तालिम तथा विकास र घमा सबै भनेर दिएको छ। अब यसको सही उत्तर कुन हो भन्दा पारिश्रमिक निर्धारण, पुरस्कार व्यवस्थापन, तालिम तथा विकास सबै उद्देश्य अन्तर्गत पर्ने भएकोले हाम्रो सही उत्तर सबैमा लगाउनु पर्ने हुन्छ टिक। अब नम्बर 8 मा तलका मध्ये कुन कार्य सम्पादन मूल्याङ्कन विधि अन्तर्गत पर्दछ नभएर पर्दैन सोधेको छ। यहाँ हामीले यहाँ कार्य सम्पादन मूल्याङ्कन विधि अन्तर्गत पर्ने कुरालाई नभएर नपर्ने कुरालाई हेर्नुपर्ने छ। यहाँ प्रश्नले त्यही सोधिएको हुँदा। अब हेरौँ अप्सनहरू। जोडा तुलना विधि, खमा व्याख्या विधि, गमा परीक्षण सूची विधि र गमा मेलद्वारा सम्पादन विधि। अब यसको चाहिँ कुन पर्दैन भनेको कारणले गर्दा नपर्ने हामीले छान्नुपर्ने हुन्छ। यहाँ रहेको छ हाम्रो घमा मेलद्वारा सम्पादन विधि कार्य सम्पादन मूल्याङ्कन विधि अन्तर्गत पर्दैन, त्यसैले हाम्रो सही उत्तर अप्सन घ हो। अब 9 नम्बरमा निम्नमध्ये कार्य सम्पादन मूल्याङ्कन विधि कुन हो? कमा अनिवार्य वितरण विधि, खमा गम्भीर घटना विधि र गमा विकल्प श्रेणी विधि र त्यसैगरी घमा माथिको सबै भनेर दिएको छ। अब यहाँ कार्य सम्पादन मूल्याङ्कन विधि अन्तर्गत पर्ने सबै कुराहरू कुन कुन हुन् भन्दा अनिवार्य वितरण विधि पर्छ, गम्भीर घटना विधि पनि पर्यो र विकल्प श्रेणी विधि पनि पर्यो। कारणले हाम्रो प्रश्नको सही उत्तर अप्सन घ अर्थात् माथिको सबै हुन आउँछ। अब 10 मा छ कार्य सम्पादन मूल्याङ्कनको कुन विधिलाई आधुनिक तथा वैज्ञानिक विधि भनिन्छ? अब यहाँ दिएको छ विधिहरू। उद्देश्यद्वारा व्यवस्था विधि, परीक्षण सूची विधि, गमा व्याख्या विधि, घमा रेखाचित्र मूल्याङ्कन विधि। अब यी 4वटा अप्सनहरू मध्येबाट हाम्रो सही उत्तर कुन हो भन्दा अप्सन क अर्थात् उद्देश्य व्याख्या विधि, जुन कार्य सम्पादन मूल्याङ्कनको विधिलाई आधुनिक तथा वैज्ञानिक विधि पनि भन्ने गरिन्छ कार्य सम्पादन मूल्याङ्कनको। अब यसैगरी नम्बर 11 मा छ अर्को प्रश्न। तल दिएका मध्ये कार्य सम्पादन मूल्याङ्कनका लागि आवश्यक स्रोतहरू अथवा पूर्व शर्तहरू कुन कुन हुन् अर्थात् कुन हुन् त? हामीले दिएको छ यहाँ शर्तहरू। कमा जिम्मेवारी, खमा परिभाषित कार्य वितरण, गमा मापन योग्य कार्य सम्पादन सूचक र घमा माथिको सबै। अब 11 नम्बरको प्रश्नको उत्तर कुन होला? सही अप्सन कुन होला त? क ख ग घ मध्ये हामीले प्रश्नले के सोधेको छ भन्दा कार्य सम्पादन मूल्याङ्कनका लागि आवश्यक स्रोत अथवा पूर्व शर्तहरू चाहिँ कुन हो भनेर सोधिएको छ। र अब जिम्मेवारी, परिभाषित कार्य वितरण, मापन योग्य कार्य सम्पादन सूचक सबै परेकोले हाम्रो सही उत्तर अप्सन घ अर्थात् माथिको सबै हो। अब 12 नम्बरको प्रश्न छ कार्य सम्पादन मूल्याङ्कनको तरिका निम्नमध्ये कुन हो? कार्य सम्पादन मूल्याङ्कनको तरिका। अब दिएको छ यहाँ तरिकाहरू। निरपेक्ष र सापेक्षिक सूचकका आधारमा, खमा उद्देश्यको आधारमा, गमा गोप्य वा खुला मूल्याङ्कन र घमा माथिको सबै। अब यो 12 को पनि कुन हो कार्य सम्पादन मूल्याङ्कनको तरिका भन्दा माथिको सबै हो। माथिको सबै अन्तर्गत निरपेक्ष र सापेक्षिक सूचकको आधार पनि पर्यो, उद्देश्यको आधार र गोप्य वा खुला मूल्याङ्कन पनि परेको छ, त्यसैले माथिको सबै हाम्रो सही उत्तर हो। अब नम्बर 13 मा छ हाम्रो अर्को प्रश्न। कार्य सम्पादन मूल्याङ्कन गर्न प्रयोग गरिने सूचक कति प्रकारको हुन्छन्? कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचक कति प्रकारको हुन्छ? अब यहाँ दिएको छ हामीले प्रकारहरू 2 प्रकार, 3 प्रकार, 4 प्रकार र 6 प्रकार। अब यी मध्ये कति प्रकारको हुन्छन् कार्य सम्पादन मूल्याङ्कन गर्न प्रयोग गरिने के भन्दा सूचक? अब यसको सही उत्तर रहेको छ 2 प्रकारको। अप्सन क हाम्रो सही उत्तर हो। अब नम्बर 14 प्रश्न छ नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को पहिलो संशोधन कहिले भयो? जुन नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को पहिलो, दोस्रो र तेस्रो गरी 3 चरणमा संशोधन भएको छ। तर हामीलाई यहाँ प्रश्नले सोधेको छ कुन भन्दा पहिलो संशोधन कहिले भयो? अब यहाँ मितिहरू दिएको छ हामीलाई। कमा छ 2071 7 महिना 4 गते, खमा 2071 4 महिना 7 गते, गमा 2071 7 महिना 7 गते र 2070
7 महिना 7 गते भनेर अप्सन घ मा छ। अब यसको चाहिँ कुन हो त जुन पहिलो संशोधन नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियामले 2068 को भन्दा यसको सही उत्तर रहेको छ अप्सन क अर्थात् 2071 7 महिना 4 गते अर्थात् 7 महिना भनेको कार्तिक 4 गते पहिलो संशोधन भएको हो। अब यहाँ 15 नम्बरमा पनि सोहीसँग सम्बन्धित नै प्रश्न छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावलीको दोस्रो संशोधन कहिले भयो? हामीले पहिलो संशोधन हेरिसक्यौं कहिले भन्दा 2071 7 महिना 4 गते पहिलो संशोधन भएको छ भने अब दोस्रो संशोधन चाहिँ कहिले भयो भनेर हामीले यहाँ सही उत्तर खोज्नुपर्ने हुन्छ 4 वटा अप्सनहरु मध्ये। अब दिएको छ यहाँ हामीलाई 4 वटा फरक फरक मितिहरू, ती मितिहरू हेरौं। क मा छ 2072 7 महिना 4 गते, त्यसपछि ख मा छ 2072 4 महिना 7 गते, ग मा छ 2072 4 महिना 13 गते र घ मा 2072 8 महिना 27 गते। अब दोस्रो संशोधन हेर्नुपर्ने छ यहाँ हामीले। यसको चाहिँ सही उत्तर कुन हो भन्दा अप्सन ग अर्थात् 2072 असार 13 गते दोस्रो संशोधन भएको हो नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को। ओके, हामीले 15 नम्बरको प्रश्नसम्म सही उत्तरहरू पनि हेरिसक्यौं। यहाँ चाहिँ 2072 4 महिना 13 गते अर्थात् मैले असार भने जस्तो लाग्दैछ, असार नभएर साउन 13 गते रहेको छ। यहाँ अप्सनबाट पनि तपाईँ चाहिँ क्लियर हुन सक्नुहुन्छ हैन। मैले असार भने तर साउन 13 गते हो। अब 16 नम्बरमा छ यहाँ नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावलीको तेस्रो संशोधन कहिले भयो? हामीले पहिलो दोस्रो हेरिसक्यौं, अब तेस्रो संशोधन कहिले भयो? अब यहाँ हामीले फरक फरक मितिहरू दिएको छ हेरौँ है त। 2072 4 महिना 13 गते, 2073 4 महिना 13 गते, 2074 8 महिना 27 गते र अप्सन घ मा छ 2074 8 महिना 13 गते। अब यसको तेस्रो संशोधन चाहिँ कहिले भयो त? यसको सही उत्तर कुन हो भन्दा हामी अप्सन ग हाम्रो सही उत्तर हो। किनकि नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को तेस्रो संशोधन 2074 मङ्सिर 27 गते अर्थात् 8 महिना 27 गते भएको हो। र म तपाईलाई पुनः एकपटक रिभाइज गर्न चाहन्छु। यहाँ हामीलाई नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को पहिलो, दोस्रो र तेस्रो संशोधनको फरक फरक मितिहरू सोधिएको हुँदा हामीले पहिलो संशोधन कहिले भयो यहाँ देख्न सक्नुहुन्छ 2071 कार्तिक 4 गते र दोस्रो संशोधन कहिले भयो 2072 श्रावण 13 गते र तेस्रो संशोधन कहिले भयो भन्दा 2074 8 महिना मङ्सिर 27 गते 8 महिना 27 गते भयो। अब पहिलो, दोस्रो, तेस्रो संशोधन बारे हामी स्पष्ट भइसकेका छौं। अब यसपछि नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार मूल्याङ्कन बढुवा कति आधारहरू छन्? मूल्याङ्कन बढुवाका आधारहरू बारे हामी बुझौं है त। अब यहाँ 3 भनेर दिएको छ क मा, ख मा 4, ग मा 5 र घ मा 6। अब यसको चाहिँ सही उत्तर कुन हो भन्दा कति बढुवाका आधारहरू छन् भन्दा 4। यहाँ अप्सन ख हाम्रो सही उत्तर रहेको छ 17 नम्बरको प्रश्नको। जुन नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार मूल्याङ्कन बढुवाका आधारहरू 4 वटा रहेका छन्। अब 18 नम्बरमा छ नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार मूल्याङ्कन बढुवाका आधारहरू मध्ये जुन 4 वटा आधारहरू हामी हेर्यौं, जुन त्यो 4 वटा आधारहरू मध्ये कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत कति अङ्कभार रहेको छ? कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत कति अङ्कभार रहेको छ भन्दा अप्सन ग अर्थात् 100 अङ्कभार रहेको छ। यसै क्रममा नम्बर 19 मा नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुन अङ्कको कति अङ्क अनुमोदनकर्ताले दिन सक्ने व्यवस्था छ? यहाँ अङ्कहरू 70, 50, 40 र 20 गरी दिएको छ। अब अनुमोदनकर्ताले दिन सक्ने अङ्क कति हो, कति दिन सक्ने व्यवस्था रहेको छ नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार भन्दा यसको रहेको छ 20 अङ्क।
यसै क्रममा म तपाईलाई अर्को पनि स्मरण गराउन चाहन्छु जुन सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क चाहिँ 70 अङ्क रहेको छ अनि अनुमोदनकर्ताले दिन सक्ने 20 अङ्क भइहाल्यो हैन र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क चाहिँ 10 रहेको छ है त तपाईलाई याद गर्नको लागि मैले स्मरण गराइदिएँ। अब यसपछि हामी 20 नम्बरको प्रश्न हेर्छौं। यहाँ पनि नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 सँग सम्बन्धित नै प्रश्न रहेको छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार गठित कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अध्यक्ष को रहने व्यवस्था छ? अब यहाँ अप्सनहरु छ हाम्रो वरिष्ठ डेपुटी गभर्नर, जनशक्ति व्यवस्थापन विभागको प्रमुख र गभर्नर। अब यसको सही उत्तर कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क अर्थात् वरिष्ठ डेपुटी गभर्नर। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार गठित कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिको अध्यक्ष रहने व्यवस्था छ वरिष्ठ डेपुटी गभर्नर है त। यसपछि नम्बर 21 मा हाम्रो अर्को प्रश्न छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार गठित कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिमा अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था छ? कतिजना सदस्य रहने व्यवस्था छ? हामीलाई अप्सनहरु दिएको छ 4 जना, ख मा 3 जना, ग मा 5 जना र घ मा 6 जना। अब कतिजना सदस्य रहने व्यवस्था छ जुन पुनरावलोकन समितिको अध्यक्ष सहित अध्यक्ष को हुन्छ भनेर हामीले थाहा पाइसक्यौं वरिष्ठ डेपुटी गभर्नर र वरिष्ठ डेपुटी गभर्नर सहित अर्थात् अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था छ भन्दा 3 जना सदस्य रहने व्यवस्था छ। वरिष्ठ डेपुटी गभर्नर अध्यक्ष भइहाल्यो, त्यसपछि डेपुटी गभर्नर सदस्य र अर्को भनेको प्रमुख जनशक्ति व्यवस्थापन विभागको सदस्य रहने व्यवस्था रहेको छ जम्मा 3 जना अध्यक्ष सहित। यसपछि 22 नम्बरमा छ हाम्रो अर्को प्रश्न। नेपाल राष्ट्र बैंकमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनको मूल्याङ्कन कुन विभागले गर्दछ? जुन नेपाल राष्ट्र बैंकमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनको मूल्याङ्कन कुन विभागले गर्दछ? यहाँ हामीलाई 4 वटा विभागहरूको अप्सन दिएको छ, हेरौं। वित्त विभाग, मुद्रा विभाग, जनशक्ति व्यवस्थापन विभाग र अनुसन्धान विभाग। अब यसको चाहिँ कुन विभाग अन्तर्गत पर्दछ जुन कार्य सम्पादन मूल्याङ्कनको कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गर्ने गर्दछ भन्दा जनशक्ति व्यवस्थापन विभाग हो। जनशक्ति व्यवस्थापन विभागले नेपाल राष्ट्र बैंकमा कार्यरत कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्ने गर्दछ। अघि मैले आज यहाँ तपाईलाई जम्मा 22 वटा वस्तुगत प्रश्नोत्तरहरू राखे, विशेष गरी कार्य सम्पादन मूल्याङ्कन शीर्षकबाट रहेको थियो व्यवस्थापन अन्तर्गतको। तपाईले थाहा पाइसक्नु भएको छ र तपाईलाई कस्तो लाग्दैछ आफ्नो सल्लाह सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसैगरी नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। तपाईले आगामी दिनमा नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम र द्वितीय चरण को सम्पूर्ण नोटहरू अर्थात् क्लासको भिडियोहरू चाहिँ एकमुष्ट रूपमा तपाईले पाउन सक्नुहुन्छ र सब्स्क्राइब गर्नुभएको खण्डमा सबैभन्दा पहिले तपाईकोमा नोटिफिकेसन आउनेछ। तपाईले हेर्नको लागि चाहिँ एकदमै सजिलो हुनेछ र भिडियोहरू हेर्दै जानुहोला, सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला तपाईलाई कस्तो लाग्दैछ हैन भन्दै। अब अर्को भिडियोमा म तपाईलाई अर्को नयाँ टपिकको बारेमा त्यससँग सम्बन्धित विभिन्न विषयवस्तुको वस्तुगत प्रश्नोत्तरहरू लिएर आउनेछु। आजलाई यति नै। हवस्, धन्यवाद।